किसानहरुको जायज मागलाई सरकारले सम्बोधन नगरेको भन्दै नेपाल राष्ट्रिय स्वतन्त्र किसान मोर्चाले आन्दोलनको घोषणा गरेको छ। किसानहरुले उत्पादित वस्तुको उचित मूल्य नपाउनु र किसानहरुलाई भोट बैंकको रूपमा मात्र प्रयोग गरेको भन्दै मोर्चाले फागुन 15 गते पूर्वाञ्चल बन्दको आह्वान गर्दै आन्दोलनको घोषणा गरेको हो। स्वतन्त्र किसानहरुको हक हित र अधिकारको लागि आवाज उठाउँदै आएको मोर्चाले पहिलो चरणको आन्दोलन स्वरूप बन्दको आह्वान गरेको आज इटारीमा पत्रकार सम्मेलनको आयोजना गरी जानकारी दिएको छ। सरकार समक्ष किसानको समस्या र अधिकारको विषयमा पटक पटक जानकारी गराए पनि कुनै सकारात्मक चासो नआएपछि बाध्य भएर आन्दोलनको बाटो रोज्नु परेको नेपाल राष्ट्रिय स्वतन्त्र किसान मोर्चाका केन्द्रीय सङ्घर्ष समितिका संयोजक नवराज मैनालीले बताएका छन्। पत्रकार सम्मेलनमा मोर्चाको केन्द्रीय अध्यक्ष पुष्प प्याकुरेलले 14 बुँदे सरकार समक्ष माग राखे पनि कुनै वास्ता नगरेको कारण आन्दोलनमा होमिनु परेको बताएका छन्। उनका अनुसार मोहीमाथि लगाएको हदबन्दी खारेज गर्नुपर्ने, खुल्ला सीमा बन्द गर्नुपर्ने, खाद्य विधेयक लागू गर्नुपर्ने, कुखुरा चल्ला चारोमा एमआरपीको व्यवस्था गर्नुपर्ने, स्थानीय उत्पादनको मूल्य निर्धारण गर्नुपर्ने, ग्रामीण क्षेत्रभित्र कृषक ब्याङ्क स्थापना गरी बिना धितो 5 लाखसम्म ऋण दिनुपर्ने लगायतका मागको विषयमा सरकार फेरि पनि गम्भीर नभए आन्दोलनको आँधी बेरी ल्याउने प्याकुरेलले चेतावनी दिनुभएको छ। विदेशबाट सब्जी पनि विदेशबाट, माछा मासु पनि विदेशबाट, अन्य खाद्यान्न पनि विदेशबाट आउने भयो। यहाँको चाहिँ लाखौँ लाख हेक्टर जमिन प्लटिङ गर्ने, प्लटिङ गर्दा हजारौँ बिघा जग्गा कोही व्यक्तिले राख्न पाउने, तर उत्पादन गर्ने किसानलाई चाहिँ तपाईँको त्यो जमिन नदिकन बाजो राख्ने त्यो प्रक्रिया भएर आएको छ। त्यसको विरुद्धको पनि हामीले यो भदौ यो फागुन 15 गतेको आन्दोलनको तयारी गरेका छौँ र त्यहाँसम्म पत्रकार महोदयहरूले स्पष्ट रूपमा आफ्ना भनाइ र मोर्चाले कुनै दलगत नभइकन साझा सवाल कृषकहरूको बिचमा उठेका मुद्दाहरूलाई हामीले ठोकेर गएका छौँ। कृषकहरू अहिले हाम्रो बाध्यता हो, हामीले यो चक्का जामै गर्नुपर्ने चाहिँ अब हामीले दिने ठाउँहरूमा हामीले सरल ढङ्गका आन्दोलनहरू दिने एउटा भद्र स्वभावको वातावरण पनि हामीले गऱ्यौँ र त्यो भद्र स्वभावको वातावरण चाहिँ सरकारले कहिले पनि नबुझेकोले गर्दाखेरि चाहिँ हामीले आज यो बाटो अपनाउनु परेको हो। यसमा सबैको सहयोग मिल्छ भन्ने हामी अहिले पनि आशावादी छौँ र हामी आन्दोलन जुन चक्का जाम गर्दैछौँ यसमा पनि हामी शान्तिपूर्ण। मोर्चाले फागुन 15 गते आह्वान गरेको पूर्वाञ्चल बन्दमा सबै क्षेत्रका सरकारवाला पक्षले साथ सहयोग गरिदिन पत्रकार सम्मेलनमा आग्रह गरेको छ। साथै आन्दोलनको विषयमा सरकार गम्भीर हुन मोर्चाले आग्रह समेत गरेका छन्।